इट मे बी इन्क्रिज्ड है, र यो चाहिँ हामीले एउटा रेन्जमा राख्न सक्छौँ, 3 लाख टु 4 लाखको बिचको रेन्जमा चाहिँ हामीले राख्न सक्छौँ फी स्ट्रक्चरलाई। र ड्युरेसन भनेको चाहिँ 3 वर्षको तपाईँले डिप्लोमा डिप्लोमा भन्ने बित्तिकै 3 वर्षको कोर्स तपाईँले गर्नुपर्ने नै हुन्छ। एन्ड वाट मे बी द इलिजिबिलिटी क्राइटेरिया, अब तपाईँले एसई दिनुहुन्छ, एसई दिइसक्नु भएपछि तपाईँले चाहिँ इन्ट्रान्स इक्जामिनेसन दिनुपर्ने हुन्छ। एसईमा चाहिँ तपाईँले कति ल्याउनु पर्ने हुन्छ त, एटलिस्ट तपाईँको 45% एबोभ हुनु पऱ्यो होइन, र तपाईँको चाहिँ इङ्ग्लिस म्याथ र साइन्समा चाहिँ मार्क्स चाहिँ राम्रो आएको हुनु पऱ्यो, राम्रो भन्नाले तपाईँको ग्रेड चाहिँ सी ग्रेड आउनु परेको हुनुपर्छ। ओके, एन्ड यु ह्याभ टु पास द सिटिभिटी इक्जामिनेसन अल्सो, जुन चाहिँ सिटिभिटीले कन्डक्ट गर्छ त्यो इक्जामिनेसन पास गर्नु पऱ्यो। त्यसपछि यु क्यान एप्लाई फर यु क्यान गेट एडमिसन इन दिस फिजियोथेरापी, डिप्लोमा इन फिजियोथेरापी। र अब हामीले फिजियोथेरापी पढिसकेपछि चाहिँ के कस्तो कोर्सहरू सब्जेक्टहरू चाहिँ पढ्नुपर्छ त, एप्लाइड एनाटोमी एन्ड फिजियोलोजी होइन, त्यस्तै गरी बायोमेकानिक्स, थेरापेटिक एक्सर्साइजेस, इलेक्ट्रोथेरापी, मेडिसिन एन्ड सर्जरी, साइकोलोजी, प्याथोलोजी एन्ड फार्माकोलोजी, कम्युनिटी रिहेबिलिटेसन एन्ड फर्स्ट एड, यस्तै खालको थुप्रै अरू सब्जेक्टहरू हुन्छ होइन, थुप्रै कोर्सेसहरू हुन्छ। यहाँ त मैले के लिमिटेड कोर्सेसहरू, मेजर कोर्सेसहरू चाहिँ मैले लेखेको छु, थुप्रै अरू सब्जेक्टहरू पनि पढ्नुपर्ने हुन्छ, तर यस्तै रिलेटेड हुन्छ फिजियोथेरापी भनेपछि। सो अब यो कोर्सेसहरू हेरेर तपाईँलाई चाहिँ अब एकदमै गाह्रो जस्तो फिल हुन्छ, मैले गर्न सक्दिनँ कि जस्तो लाग्छ भने जस्ट थिङ्क अबाउट इट होइन, तर त्यति धेरै गाह्रो पनि हुँदैन किनकि सो मेनी स्टुडेन्ट्स आर अल्सो डुइङ इट होइन। र फिजियोथेरापीमा चाहिँ अलिकति गाह्रो भनेको चाहिँ अब यसमा चाहिँ हामीले नर्भ्सदेखि लिएर मसल्सदेखि लिएर होइन एभ्री ह्युमन बडीको चाहिँ बारेमा कुरा पढ्नुपर्ने हुन्छ, र त्यो चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मोस्ट अफ द स्टुडेन्ट मे फाइन्ड इट डिफिकल्ट, बट इट्स नट द्याट हार्ड अल्सो। एनदर इज स्कोप एन्ड करियर प्रोस्पेक्ट्स, अब तपाईँले फिजियोथेरापी डिप्लोमा इन फिजियोथेरापी गरिसकेपछि तपाईँले के जब पाउनुहुन्छ त, तपाईँ चाहिँ एज अ नन ग्याजेटेड फर्स्ट क्लास टेक्निकल एज अ फिजियोथेरापिस्टको रूपमा चाहिँ तपाईँ इस्टाब्लिस भएर चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ, हस्पिटल्सहरूमा तपाईँले काम गर्न पाउनुहुन्छ, एज अ फिजियोथेरापिस्ट एसिस्टेन्टको रूपमा तपाईँले काम गर्न पाउनुहुनेछ। र तपाईँले चाहिँ यो सर्टिफिकेट इन फिजियोथेरापी कोर्स गरिसकेपछि तपाईँले एउटा अवार्ड पाउनुहुन्छ, त्यो सर्टिफिकेट पाउनुहुन्छ, र तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ भन्दाखेरि बिपिटी गर्न पाउनुहुन्छ, भनेको ब्याचलर इन फिजियोथेरापी पनि गर्न पाउनुहुनेछ। सो नेपालमै पनि ब्याचलर इन फिजियोथेरापीको कोर्स रहेको छ, यदि तपाईँले त्यो हेर्नुभएको छैन भने ब्याचलर इन फिजियोथेरापीको कोर्समा के रहेको छ होइन, र त्यसको करियर प्रोस्पेक्ट्सहरू के रहेको छ यो बारेमा पनि मैले भिडियो बनाएको छु, त्यो पनि हेर्न नबिर्सिनु होला। सो त्यो पनि तपाईँले गर्न पाउनुहुनेछ। र एट द एस्पायरेन्स हु हेज एटेन्ड द बिपिटी डिग्री क्यान स्टार्ट हिज ओर हर ओन क्लिनिक इन फिजियोथेरापी भनेर भनेको छ। सो तपाईँले चाहिँ बिपिटी गरिसकेपछि चाहिँ तपाईँले